प्रक्रिया चाहिँ पालना गर्नै पर्छ गर्नै पर्छ त्यसमा हामी निर्मम हुन्छौँ हो अगाडिका तपाईँहरूका च्याप्टरहरूका केही त्यो चिजहरूलाई तपाईँहरूले कसरी समाधान गर्ने त्यसका पनि केही विधि तपाईँहरूले गर्नु भन्यो भने हामी त्यसलाई गर्नलाई पनि तयारी नै गरिरहेछौँ त्यो तयारी गर्नुहोस् तर अगाडि यो अगाडि सुसंस्कृत हामी सबैजना प्रतिबद्ध आफूसँग इमान्दार भएर एकचोटि राख्नु किन भन्दा तपाईँहरू कोही पनि खेल जगतमा आउँदा नेपालको खेल जगत बिगार्छु भनेर आएको होइन परिस्थितिले गर्दा त्यो त्यो सृजना भयो होला तर यो उपरान्त यो कुराहरू बन्द बाहिर जानलाई के गरी एनले स्वीकृति लिनुपर्छ भने लिनै पर्छ त्यो भएन भने त्यसमा चाहिँ तपाईँहरूलाई त्यो चाहिँ त्यसमा त्यो त्यो कारवाहीको भागीदार चाहिँ हुन्छ त्यहाँनिर यो चाहिँ म निवेदन किन विधिको शासन यही हो म व्यक्ति भएर भने होइन मैले एनहरू बरु एनमा चित्त बुझाएको छैन भने एन संशोधन गर्नलाई बसौँ त हामी एन बनेको